soy un lati. ¿Cuál es el cargo? ¿Qué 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 es el cargo? Justo, todo lo que fue anal, ¿no? Yo fui a dar un chavo, ¿no? Pues sí, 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 यो प्रकारको यो लागिनको जो सेटअप छ जो रिगुलर डिजाइन छ यो हामीले सुन्दै गरेको कथा हो त्यो भन्दा तर नदेखेको कथा हो कि एकदम सुनिएको कथा हो यो इन्ट्रेस्टिङ तरिकाले त्यो भनिएको छ हेरौँ अब जस्तो आइडिया नौलो छ भन्नुभएको थियो अहिले होइन होइन आइडिया नौलो होइन आकर्षक थियो नौलो भनेको छैन मैले केले आकर्षण गरेँ तपाईँलाई त्यो भनेको त त्यो आइडिया जो छ नि जो धेरै सिनेमाहरू यो क्राइम बेसको सिनेमाहरू धेरै नै बनाएको छ यो पनि त्यही स्टोरी हो क्राइम बेस स्टोरी नै हो यसमा जस्तो मलाई पनि लाग्छ अलिकति क्राइम बेस सिनेमाहरू कमर्सियलको लागि एउटा राम्रो हुन्छ होला इन्ट्रेस्टिङ हुन्छ होला हाम्रोमा यति धेरै क्राइमहरू भइरहेको हुन्छ अनि त्यो कथा चाहिँ नि भन्दाखेरि के अरे एक किसिमको अडियन्समा पुग्दाखेरि यस्तो पनि भएको रहेछ यस्तो हुन्छ होला रहेछ भन्ने कुरा जाँदा र त्यसले भोलि त्यस्तो किसिमको घटनाहरूप्रति एक किसिमको वितृष्णा पनि जाग्ला र मान्छेहरू अलिकति सजग पनि होला भन्ने लाग्छ यो फिल्मको नाम चाहिँ लालटिन नभइकन अरू नै केही भइदिएको भए केही अप्ठ्यारो बेअर्थ लाग्ने त्यस्तो टाइपको हुन्थ्यो कि हुन्थेन यो यो फिल्मको लागि सुहाउँदिएको नाम हो सबैभन्दा फिट कसरी लालटिन जो छ एक किसिमको भनौँ न उसले उज्यालो दिने भयो आफै बोलेर होइन त्यो मिने मानेमा त्यो मेटाफोर फिल्मको क्यारेक्टर कसलाई रिप्रेजेन्ट गर्छ त्यो जम्मै हो सबैजना छ आफ्नो आफ्नो साइडबाट चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् उसले त आफ्नो आफ्नो लाइफ आँच्नुको लागि त सङ्घर्ष गरेको हुन्छ नि त मतलब आफू दिँदै नै आफू सकिँदै बोल्ने कोसिस गरेको हुन्छ नि त चाहे उसले नेगेटिभ साइडबाट होस् पोजिटिभ साइडबाट होस् उसले त आफ्नो लागि त सङ्घर्ष गरेको हुन्छ नि त त्यो सबैको लागि यो क्यारेक्टर जस्तो सम्बोधन पनि तपाईँको नगरेको त होइन गरेको छु तर इन्ट्रेस्टिङ लाग्छ मलाई भनौँ न त्यो क्यारेक्टरहरू डेभलप गर्नुलाई यही फिल्मको लागि तपाईँले के त्यस्तो गरेको तयारीहरू के छ त्यस्तो धेरै तयारी छैन तर मैले भने नि काम गर्दै जाँदाखेरि हाम्रो यहाँको विशेष सुटिङ गर्ने क्रममा मानवीय प्रभाव भन्छ नि यो हेडक्वार्टर त्यहाँको कार्यालय पुगेको थिएँ अनि हाम्रो सिस्टमहरू हेर्ने के अरे असर पारेको थियो कि जस्तो कि हामीलाई लाग्छ हामी एकदम कमजोर छौँ जस्तो लाग्थ्यो तर भित्री रूपमा होइन रहेछौँ कि मतलब हुन्छ नि त्यो त्यो भन्नु नै नहुने कुराहरू भनिहालेँ तर त्यस्तो कुराहरू चाहिँ नि त्यो धेरै कुराहरूको ज्ञान मतलब प्रशासन सम्बन्धीको त्यो मैले नजानेको कुरा धेरै कुराहरू त भन्नु होइन त्यो कहिले पनि सिक्नु होइन होला र मैले पनि नसोचेको कुराहरू त्यहाँनिर त्यो कुराहरू भएको थियो देखिएको थियो त्यो कुराहरू के थियो त्यस्तो छ इन्ट्रेस्टिङ थियो चलचित्रमा दाइको भूमिका चाहिँ के हो खासमा एकदम एक्ज्याक्टली भन्नुपर्दा भातै पनि भनिएको छ होइन यो अलिकति होइन यो सिनेमा अलिकति सस्पेन्स थ्रिलरै हो सिनेमा जम्मै चिज मैले खोल्ने भन्ने होइन मजा पनि नहोला अनि त्यो कारणले ठ्याक्कै ट्रेलरमा जे देख्नुहुन्छ त्यही नै हो साथी
लालटेन चाहिँ कथा बुझ्नको लागि हेर्न जाने कि ट्रिटमेन्ट कस्तो छ भनेर थाहा पाउनु पर्ने हो हैन स्टोरी त हामीले मात्रै के भएन त्यस्तो स्टोरीहरुमा धेरै सिनेमाहरु बनाए होला तर त्यो विशेष त्यो हाम्रो सेटअपमा कसरी बनायौँ भन्ने कुरा जस्तो जाडोको बेलामा तपाईँले फिल्म पनि खेल्नुहुन्न नाटकहरू पनि खेल्नुहुन्न होइन काशी भएर बस्नुहुन्छ नाटक यो लालटेन गर्दा त्यस्तो केही अप्ठ्यारोहरू भयो कुन ठाउँमा खिचियो अरे खासै बिरामी हुनुभयो नि त्यो बेला बिरामी त भएन तर अलिकति गाह्रो न्यानो कपडा बेग्ला फिल्मको लागि त न्यानो कपडा चाहिन्न होइन त्यो बेला चाहिँ अलिकति गाह्रो हुन्थ्यो त्यो बेलामा तपाईँलाई एक्टिङमा कतिको प्रभाव पार्छ आफै त्यो अप्ठ्यारो अवस्थामा भएको बेला त्यो त हुन्छ कन्सियस भइराखिन्छ स्वास्थ्यको हिसाबले होइन त्यो चाहिँ अलिकति गाह्रै हुन्छ गर्नु परिसकेको छ गर्ने गर्दा ठ्याक्कै कस्तो भने मलाई त्यति जाडो जाडो चाहिँ धेरै जाडो चाहिँ अलिक सहयोग अल्छी हुन्छु कि भित्र इन्डोर कामहरू चाहिँ नै सक्छु बाहिर चाहिँ नै अलिक गाह्रो दाइ एउटा प्रश्न क्वेसन मेरो होइन तपाईँ प्रायः एउटै खालि क्यारेक्टर आएको भने आरोप आइरहन्छ प्रायः फिल्ममा अनि त्योभन्दा बाहेक चाहिँ तपाईँको लुक्समा चाहिँ चेन्ज केही देखेको छैन प्रायः एउटा कुरा हुन्छ एउटा कुरा चाहिँ के भने पहिला एकै टाइपको क्यारेक्टरहरू आयो भन्ने कुरा चाहिँ नै कमर्सियल मेकिङको एउटा खजाना हुँदा त चाहिँ भनेको यो सक्सेस भयो भनेको यस्तै डिजाइनमा त्यो सोच्छन् कि कोही मान्छेले त्यो कमर्सियल भनौँ न एउटा फर्मुलाको एउटा मेथडले त्यो म पनि स्वीकार्छु त्यो गरेको छु होइन त्यसैको प्रभावहरू जस्तो एउटा सिनेमा मेरो पनि चल्यो एउटा क्यारेक्टर चल्यो भने चाहिँ उहाँले स्क्रिप्ट लेख्दा डिजाइन गर्दा त्यो किसिमको आउँछ त्यसैको प्रभाव हो त्यो भनेको उहाँहरूले पहिला नै त्यो सोच्नुहुन्छ दोस्रो कुरा चाहिँ क्यारेक्टरमाथि किन धेरै बाहिरी चाहिँ म यो मलाई मन त्यति मेरो इन्ट्रेस्टको कुरा होइन कि आफ्नो रूप चाहिँ नै परिवर्तन मतलब धेरै हिसाबले क्यारेक्टर डेभलप गर्ने बाहिर भन्ने कुरा हुन्छ नि त्यो चाहिँ मेरो ध्यान पुग्दैन किनभने उसको मनोविज्ञानमाथि खेल्ने कोसिस गर्छु होइन त्यो चिज नै लाग्छ पहिलो कुरा त हामी इनर कुराले हामीलाई आउटहरूलाई असर पार्ने हो नि त अब अनि अर्को कुरा अनुहारमा मेरो केही पनि छैन हरेक फिचरहरू जुन उसको लागि अरू चिज केही चेन्ज पनि गर्नु सक्दिनँ त्यो भयो भने पनि म हारेको होला र मेरो टेक्निक पनि त्यही टेक्निकको लागि आउट कुरालाई चाहिँ नभयो र उसले कसरी सोच्छ र किन सोच्छ त्यो क्यारेक्टरले भन्ने नै मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ कि कुनै पनि सिचुएसनमा एउटा क्यारेक्टर प्ले गर्दाखेरि त्यो क्यारेक्टरले चाहिँ के सोचेर त्यो गरिरहेको छ भन्ने कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण कुरा हुन्छ अनि त्यस कारणले मेरो बाहिरी लुक्सको अथवा आदि इत्यादिलाई त्यो म त्यति ध्यान जान्न जस्तै चलचित्र प्रियङ्का कार्की पनि हुनुहुन्छ प्रमोसनमा तपाईँ साथ हुनुहुन्न किन तपाईँको साथमा चाहिँ भनेको प्रियङ्का कार्की चलचित्र हुनुहुन्छ तर प्रमोसन देखिनु भएको छ नि यस विषयमा चाहिँ के भन्नुहुन्छ भनेर भन्न खोजेको मैले एज अ टिम भएको भएर यस्तो कुरा हो अहिले पछिल्लो समय सिनेमाहरू सबै काठमाडौँभन्दा बाहिर सुटिङ भइरहेको छ म पनि 40 दिन पछाडि हिजो मात्र आइपुगेँ अनि कस्तो छ भने जो काम भइरहेको हुन्छ अनि हाम्रो मेकिङ त्यही हो फेरि जति नै ठुलो सेटअपमा काम गरे पनि हाम्रो काम गर्ने शैली भनेको गुरिल्ला शैली नै जतिसक्दो फास्ट काम गरेर सकौँ भने सुटिङको टाइममा अब प्रमोसनको लागि एउटा सर्टेन टाइम छुट्याइएको भने चाहिँ एउटा आर्टिस्टले होइन अब त्यो डिजाइनसँग कोही कोही बेला अगाडि पछाडि हुँदाखेरि अब रिलिजको टाइममा जस्तो जहिले पनि एक किसिमको उपस्थित भइन्छ अनि काठमाडौँ भएर सुटिङ भइसकेपछि अब त्यो गाह्रो हुन्छ कि कतिपय त्यो कारणले गर्दाखेरि पनि घरि कोही उपस्थित हुने कोही उपस्थित नहुने त्यस्तो भयो
जस्तै यो यो विषयमा मात्र लालटिनको कुरा मात्र रह्यो होइन, अन्य चलचित्र पनि चलेका कलाकारले चाहिँ प्रमोसनमा हामीलाई साथ दिँदैनन् भन्ने मेकर अथवा निर्माताको एक खालको गुनासा रहन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो उहाँहरूको गुनासो मात्रै हो होइन, गुनासो त गर्नु पाइन्छ भनेको चलेको भन्नु बित्तिकै त्यहीँ हैरान भइहाल्छ होइन, उसँग टाइम पनि हुन्न होला सायद चल्नु भनेको। मैले अघि पनि भने अक्सर सुटिङहरू अहिले काठमाडौँभन्दा बाहिर भइराखेको छ, त्यो एउटा ठुलो समस्या नै हुन्छ। अन्य कुरा चाहिँ गुनासो मात्रै हो, सत्य चाहिँ होइन। जस्तै यो चाहिँ अब दाइलाई अलिक तुच्छ लाग्न सक्छ, त्यही पनि मैले सोधिहालेँ। कुनै समयमा राजेश हिमालको राजेश हिमाल दाईको भन्नुभयो, दाईको आदरणीय दाईको टाउको मात्र हाल्यो नि फिल्म चल्छ भन्ने हिसाबले एक खालको कुरा थियो, र उहाँले धेरै फिल्म खेल्नुभयो भन्ने खालको गुना अहिले एक खालको ऊ पनि थियो। दाईमा पनि त्यही आएको छ, टाउको राखिन्छ तर क्यारेक्टर सेम छ भन्ने कुराहरू पनि आउँछ, र धेरै फिल्महरू आउँछन् दाई दाईको भन्ने खालको एक खालको गुनासो दर्शकको रहन्छ। के भन्नुहुन्छ? अथवा तपाईँको स्टार्टअपलाई मिसयुज गरिरहेको छ, तपाईँ कन्सियस हुनुहुन्न भन्ने? त्यो हुनसक्छ। कस्तो भने मेरो चाहिँ अलिकति त्यसको लागि भूमिकै मान्नुपर्ने हुन्छ। मैले जीवनमा यति धेरै सिनेमा खेल्छु भनेर मैले सोचेको मान्छे होइन, अहिले त्यसको लोभमा म फसेको पनि होइन। सत्य कुरा चाहिँ त्यतिखेर के हुन्छ भने सिनेमा सम्बन्धी डिस्कसन हुन्छ, यति यति हामी हरेक ठाउँमा जाँदाखेरि हरेक च्यापसँग जाँदाखेरि हामीले गर्ने खालको सिनेमाको कोसिस हुन्थ्यो। र मेरो त्यतिखेर साथी सर्कलमा 20-25 नै भनौँ न विभिन्न ब्याकग्राउन्डको, कोही साहित्यको, कोही ड्रामाको, नाटकको, कोही सिनेमाको मेरो सङ्गत साथी सङ्गतहरू थिए। ती सङ्गत हुँदाहुँदै हामीले केही सिनेमाहरूमा ट्राई गऱ्यौँ, आफ्नो आफूलाई मन परेको सिनेमाहरू गर्ने। त्यो ट्राई गर्दै जाँदाखेरि धेरै नै सक्सेस भएको हामीले त्यो बेला सङ्घर्ष गरेका साथीहरूको सिनेमाहरू चाहिँ, र केहीले चाहिँ नै अझै पनि कोसिस गरिरहनु भएको छ र केहीले बनाइरहनु भएको छ। त्यो गर्दाखेरि कस्तो भयो भने अझै पनि कहिले बनाउनु बाँकी पनि छ, अनि हामी हिजो चाहिँ सँगै चिया बसेर चिया खाएर बस्दाखेरि कहिले एउटा किसिमको गफ अथवा एक किसिमको हाम्रो गुनासो अथवा एक किसिमको छलफल हुँदै गरेका मेरो सबै साथीहरू उहाँहरूले चाहिँ नै सिनेमा बनाउनुहुन्छ र मलाई सम्झिनुहुन्छ, हरेकले सम्झिनुहुन्छ, र हरेक मैले सिनेमाहरू मिलाएर टाइम मिलाएर कोसिस गरिरहेको छु खेल्ने भनेको हिजो सङ्घर्ष गरेको साथीहरूको। अनि त्यो गर्दाखेरि गणनामा बढी आउने रहेछ होइन त्यो अब। तर त्यसरी नै स्टारडमलाई मिसयुज भयो भन्ने कुरा चाहिँ नै सत्य होइन होला। मैले आफ्नो क्षमताले गरेको थिएँ, मैले सबैलाई सबैजनासँग काम गर्नुपर्छ त्यो हिसाबले मैले काम गरेको छु, र मैले त्यति धेरै काम नगरेको भए आज मैले जो सिनेमाहरू कोही सक्सेस भएका छन्, कोही भएका छैनन्, कोही बसको लागि सिनेमा बनेको छन्, कोही यहाँ लोकल मार्केटको लागि कमर्सियल सक्सेस सिनेमाहरू बनेका छन्, कोही अब भनौँ न इन्टरनेसनली पनि सक्सेस भएको सिनेमाहरू मैले काम गरेको छु, त्योहरू त मैले पाउँदिनँ थिएँ होला नि त होइन। त्यसले पनि म आफूलाई चाहिँ नि त्यो कमेन्ट एकदमै सही लाग्छ होइन। आजको दिनमा पनि मैले हेर्ने हो भने मलाई गाह्रै भइराखेको छ, यति धेरै सिनेमा माथि मलाई सुनाउनुहुन्छ भन्नुहुन्छ, कतिजनाको त चित्त पनि दुखेको होला यति धेरै सिनेमाहरू मेरो चाहिँ सिनेमा गर्नु। त्यो चाहिँ नै हिजोको मेरो सङ्घर्षको समयका मेरो साथीहरूले जो सम्झिरहनु भएको छ त्यसैको लागि गरिरहेको छु भनौँ न। हिजोकै दिन अब आजसम्म यहाँ काम गरिरहेको छु, अब हेरौँ भोलिदेखि त्यो दिन पनि आउला, मैले पनि हरेक हिसाबले सेलेक्ट गरेर काम गर्ने होइन। तर आज पनि मैले नगरेको त होइन, तर एक एक प्रकारको क्यारेक्टरहरू आयो, एउटै चिज आयो भन्ने कुरामा चाहिँ अलिकति भनौँ नि मेकरहरूको पनि अलिकति नियत होला, कमर्सियल सोच भएको कारणले एउटा चल्दाखेरि अर्को रूपमा भइहाल्छ कि भन्ने त्यो त्यो हिसाबले नै आइरहेको होला। अनि अर्को चाहिँ हेर्ने दृष्टिकोण पनि होला कि भनेको मतलब चाहिँ कस्तो भने मैले अघि नै भने आउटलुकको लागि म त्यति मेहनत गर्दिनँ किनभने म जरुर खान्दिनँ मेरो आफ्नो प्रोसेसको लागि, तर उसले त्यो क्यारेक्टरको मनोविज्ञान चाहिँ के हुन्छ त सोच चाहिँ के हुन्छ त भन्ने कुरालाई नै म इम्पोर्टेन्ट दिन्छु। त्यो चिज चाहिँ नै होला हरेक सिनेमामा मैले काम गर्दाखेरि कोसिसमा भइरहेको हुन्छ, त्यस कारणले नै त्यो कुरा बोल्छ होला, त्यस कारणले त्यो घटना घट्छ होला, किनभने उसको कुरालाई म मेरो प्रोसेस त्यो हो। त्यो चिज बाटो चाहिँ त्यो एङ्गलबाट चाहिँ नहेरेर पनि एउटै लागेको पनि हुनसक्छ। जस्तो साथीभाइहरूको प्रस्तावलाई हार्न नसकेर
यतिका फिल्महरू खेलेको हुन्छ जस्तो कुरा आयो होइन. यदि तपाईँले आफैले चाहनुहुन्थ्यो भने चाहिँ तपाईँको करियर कसरी जान्थ्यो होला? केही रिभ्यु त गर्नुभएको छ होला अहिलेको हिसाबले? त्यो चाहिँ मान्छेलाई कस्तो हुन्छ भने सपनाले पनि अलिअलि हैरान बनाउँदै लान्छ. सपनाले देखिन्छ त्योभन्दा सक्सेसको कुरा त्यसले होला. र म साँच्चै यदि म आफूले हेर्ने भनेदेखि मैले गर्न चाहने भनेदेखि कठोर भएर काम गर्दाखेरि वर्षमा दुईवटा सिनेमा बढी माने. तर अर्को मैले होइन सपना आर्थिक हिसाबले पनि त हेर्दै जानुपर्छ होला. दया अङ्ग्रेलले त धेरै पैसा कमाए हुन्छ नि. कति कमाउनु पैसा त कमाए. अब त्यो पैसा केमा लगानी गर्नुहुन्छ तपाईँ? प्लानिङ गरेको छैन. रहर चाहिँ केमा छ? जस्तै सपनाको कुरा आयो अघि पनि होइन, जस्तै एकचोटि तपाईँहरूले प्रियङ्का कार्कीसँग प्रोडक्सन हाउस खोल्ने भन्ने जस्तो कुरा थियो, त्यो त अब अहिले फेरि रोकिया छ. त्यो कमर्सियल शब्द फन्डाको लागि होइन, त्यो चाहिँ नै हाम्रो प्रोसेस नै अर्कै थियो. अब अहिले पैसा कमाएर फेरि मलाई यति धेरै अर्को पनि पैसा आयो भने साँच्चै के होला मलाई मन के छ भन्दाखेरि एउटा गतिलो नाटक गर्छ. जस्तो बायोपिक फिल्महरू हुन्छ नि, कोही क्यारेक्टर कोही व्यक्तिको बारेमा जस्तो दाइलाई यो यो यसको बारेमा चाहिँ मेन क्यारेक्टर गर्न पाए हुन्छ भने हुन्छ नि. त्यस्तो लोक भएको मान्छे नै परिन सक्छ. कति पनि कोही धेरैजनाले सोध्नुभयो, अरू एक्टर साथीहरूले पनि भन्नुभयो, डिरेक्टरहरूले पनि भन्नुहुन्छ कि त्यो चाहिँ मेरो दिमागमै आएन. त्यो चाहिँ बायोपिकमा चाहिँ यस्तो, तर भनौँ न सत्य घटनामा आधारित सिनेमाहरू चाहिँ ट्रु क्यारेक्टरमा चाहिँ मैले दुईवटा सिनेमा गरेँ. एउटा त दासडुङ्गा भयो, अर्को तान्द्रो. तान्द्रो त रिलिज हुनु भएको छ, बडा मजा आउँछ कि. अथवा दयाङ राईकै बायोपिक बनायो भने कस्तो होला? रोचक छ कि छैन? मलाई त त्यति रोचक छ जस्तो लाग्छ. तपाईँको जीवन कतिको रोचक होला यसलाई? होला हुनुको लागि चाहिँ है रोचकै होला. म अलिअलि सम्झिन्छु आफूलाई पनि त्यो बेलादेखि अहिलेसम्मको हेर्ने भने त रोचकै छ. हिजो मैले सोच्ने तरिका, आज सोच्ने तरिका होइन, हरेक मान्छेको रोचक हुन्छ, मेरो मात्रै होइन होला जस्तो लाग्छ. जस्तो त्यो अथवा पोलिटिकल लिडर वा सामाजिक व्यक्तिहरू हुन्छ नि, यसको चाहिँ भूमिका गर्न पाए भने एउटा हुन्छ नि. त्यस्तो कोही क्यारेक्टर मान्छे यो मान्छेको माथि लिड रोलमा गर्न पाए अलिक मजा आउँछ भन्ने यस्तो सोचेको छैन. तर अफर चाहिँ आउँछ तपाईँ बायोपिक फिल्ममा काम गर्नु लागि? होइन अब अहिलेसम्म त आएको छैन होइन. मैले भने नि त्यो सबै घटनामा भनौँ न एउटा आधारित एउटा इन्सिडेन्टमा दुईवटा सिनेमामा चाहिँ काम गरेँ होइन. त्यो चाहिँ गर्नु आएको थियो त्यो. तर मलाई इन्ट्रेस्ट चाहिँ हुन्छ होला त्यो त्यो पक्कै पनि हुन्छ. कुनै पनि क्यारेक्टर कुनै पनि रियल मान्छे हुनुहुन्छ अनि उहाँको विषयमा चाहिँ उहाँकोमा चाहिँ मैले काम गर्दा त्यो इन्ट्रेस्टिङ हुन्छ. एकदम च्यालेन्जिङ पनि भयो होइन. जीवनमा त्यही त्यही मान्छे जस्तो त हुन सकिन्न. तर म चाहिँ नै कोसिस गर्ने हुन्छ एउटा दादालाई एउटा क्वेसन जस्तो अहिले फिल्म खेल्नको लागि साथीहरूको प्रस्ताव हार नसकेर भन्ने एउटा पोजिटिभ सेन्सबाट चाहिँ भन्नुभयो तपाईँले होइन. कुनै केसहरू यस्ता छन् तैँले मेरो फिल्म खेलिनुहोस् भने यस्तो समूह हुनसक्छ भनेर धम्की दिएका? त्यस्तो त छैन, त्यस्तो चाहिँ गर्दैन. साथीभाइहरू ज्ञानी नै छैन. साथीभाइ भन्दा बाहेक सर्कलबाट यस्तो खेल्नकै लागि धम्की दिने टाइपको केही पनि छैन? त्यो पनि छैन, त्यो राम्रो पनि होइन. कसैले नगर्नुहोस् भने त्यो मेरो गुनासो होइन, त्यो मेरो हिजोको हिजो जो सङ्गठनको सफलता हो कि. मैले चाहिँ मेरो साथीभाइहरू आज यति धेरै सिनेमाहरू गरिरहनु भएको छ होइन. उहाँहरूसँगै मैले काम गर्छु, जो सङ्गठन सँगसँगै गरेको साथीहरू सक्सेस पनि हुन लाग्छ, त्यो नै मेरो लागि खुसी हुनु कुरा. उहाँहरू सँगसँगै छ. गत वर्ष ब्याक टु ब्याक तपाईँ प्रियङ्का कार्कीको जोडी भएर देखिनुभयो, अबको वर्षहरूमा बढी कोसँग रिपिट हुने त्यस्तो फिल्महरू त्यही छ? त्यो मेरो चाहनाले हुँदैन होइन. प्रियङ्का कार्कीसँग त तपाईँहरूकै चाहना हुन्थ्यो भने सुनिन्छ. अब त्यो चाहिँ कस्तो भने एक किसिमको भ्रम होला अहिलेको त्यो के भन्छ भने कुराहरू कस्तो भने यो चाहिँ के भन्छ दयाङ राईले चाहिँ के अरे दयाङ राई चाहिँ एउटै क्यारेक्टरमा देखियो भने जस्तो एक किसिमको त्यो भ्रम मात्रै होला नि.
तपाईले प्रियंकाले अफर गर्ने प्रियंकाले तपाईलाई अफर गर्ने चाहिँ होइन त्यसो रिफर गर्ने किनभने त्यो एउटा त्यो के भन्छ क्यारेक्टर जो फिट छन् उसले त गर्ने हो त म त हरेक सिनेमामा काम गरिहालिन्छ होला नि होइन सिधै एउटा आउट अफ ट्र्याकको क्वेसन रह्यो जस्तै पछिल्लो समयमा चाहिँ कलाकारलाई करको दायराभित्र ल्याउने भन्ने कुरा छन् यसमा चाहिँ हजुरको भनाइ के छ राम्रो अर्को एउटा प्रश्न जस्तो दाइ अलिकति अगाडि यो पार्टी नेपाल आर्टिस्ट म्यानेजमेन्टको कुरा पनि आएको थियो तपाईँहरू सँगै बसेर यसको अनाउन्स पनि गर्नुभयो यो कतिको कार्यान्वयन भयो अथवा अन्तिममा चलचित्र लालटिन हेर्नको लागि दर्शकले कसरी आग्रह गर्नुहुन्छ के कुराहरू छन् लालटिनमा दर्शकले हलसम्म गरेर हेर्नुपर्ने यस्तो कि लालटिन अब यो 26 गते लागिरहेको छ अब एउटा त हामीले अलिक पनि माने एउटा खुसी छु हामीले जे उहाँको आइडिया थियो जेको एउटा आइडियामा थियो हामीले काम गरेको होइन त्यसमा सबैले एउटा कोसिस गरेको छौँ आफू इमान्दार भएर अब त्यो कोसिसलाई के अरे पर्दामा आउँदैछ अब त्यो हेर्नु नहेर्नु सबैले आफ्नो इच्छा हो होइन अब के कारणले भन्ने कुरा नै हुँदैन होला सिनेमा बनाएको छ नि त त्यत्तिकै सिनेमा बन्दैन होला एउटा भन्नु इन्ट्रेस्टिङ स्टोरी भन्नु लाग्यो होला त्यस कारणले सिनेमा बन्यो होला अब त्यो हेर्नु पनि त उहाँहरूलाई इन्ट्रेस्टको कुरा होला अब इन्ट्रेस्ट के छ भन्दाखेरि त्यसभित्र इन्ट्रेस्टिङ कुरा के छ भने चाहिँ हेरिसके थाहा हुन्छ